नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। कांग्रेसका विद्रोही नेता केदार कोइराला कोशी प्रदेशका मुख्यमन्त्री निर्वाचित, सत्ता गठबन्धनले समर्थन गर्ने प्रधानमन्त्री दाहालको भनाई। संविधानमा अस्ने षड्यन्त्र भइरहेको नेकपा एस अध्यक्ष नेपालको भनाई। कांग्रेस, एमाले र माओवादीका कारण देश उल्झनमा परेको महासचिव भुसालको आरोप। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष आजदेखि विधिवत रूपमा समापन। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैँ सुरु। इजरायल हमास बीचको युद्ध आज 8औं दिन पनि जारी। इजरायली सेना गाजा क्षेत्रमा प्रवेश। हालसम्म 2200 बढी प्यालेस्टाइनी र 1300 इजरायलीको मृत्यु। र फ्रान्स, बेल्जियम र पोर्टुगल अर्को वर्ष हुने युरो कप फुटबलमा छनौट। नेदरल्यान्ड, ऑस्ट्रिया र स्लोभाकियाको युरो कप यात्रा टुङ्गियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई गठबन्धनले समर्थन गर्ने बताउनु भएको छ। शनिबार चितवन पुग्नुभएका प्रधानमन्त्री दाहालले सञ्चारकर्मीसँग कुरा गर्दै कोशीका मुख्यमन्त्री गठबन्धनका पनि मुख्यमन्त्री भएको भन्दै विश्वासको मत दिने बताउनु भएको हो। उहाँले कोशीको समस्या समाधान गरिएको र यसले गठबन्धनलाई बलियो बनाउने दावी गर्नुभयो। शनिबार बिहान नै नेपालीका कांग्रेसका सभापति शेरबा हादुर देउवा, सोही पार्टीका अर्को नेता डाक्टर शेखर कोइराला र आफू बीच सहमति भएको जानकारी दिँदै उहाँले गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन नदिने जिकिर गर्नुभयो। विवाद हुँदा चाहिँ र त्यो विवाद समाधान हुँदा झन बलियो भएर आउने पनि वातावरण बन्छ। हामीलाई के विश्वास छ भने आज बिहान भएको सहमतिले गठबन्धनलाई अझ बलियो बनाउन मद्दत गर्छ। केही बिग्रिन नदिन चाहिँ प्रयास त धेरै गरियो, तर यी प्रयासहरू पर्याप्त छैनन्। त्यसकारण यसलाई मैले अस्ति भने एउटा मेजर अपरेसन जरुरी छ। नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनको निम्ति तपाईले भने जस्तो निर्माण व्यवसायीको त हामीले रकम दिने नै निर्णय गरि नै सकेका छौँ। तर त्यसले मात्रै पनि समस्याको समाधान हुने होइन। कारण समग्रमा चाहिँ एउटा अपरेसन गर्नको निम्ति अस्ति एफएनसीसीआईले आयोजना गरेकोमा सबै निजी क्षेत्रका पनि सरकारी क्षेत्रका पनि। त्यस्तै उहाँले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकार लागि परेको बताउनुभयो। आफ्नो नेतृत्वमा सरकार गठन भएसँगै अर्थतन्त्रलाई बिग्रन नदिन हर सम्भव प्रयास गरिरहेको उहाँको भनाइ छ। कोशी प्रदेशमा बनेको नयाँ समीकरणले राष्ट्रिय राजनीतिलाई समेत प्रभाव पार्न सक्ने संकेत गरेको छ। सत्ता साझेदार दल कांग्रेसको एउटा समूहले कोशीमा विपक्षी एमालेसँग मिलेपछि गठबन्धनको भविष्य अन्योलमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको विकल्प खोज्नुपर्ने बताउँदै आएको कोइराला समूहले कोशीमा एमालेसँग गठबन्धन गरेपछि अब त्यसको प्रभाव अन्य प्रदेश हुँदै केन्द्रमा समेत पर्न सक्ने विश्लेषण हुन थालेको छ। अमृत ढकालको रिपोर्ट। कोशी प्रदेशमा नेपाली कांग्रेसका शेखर कोइराला समूहका केदार कार्की सहित 8 जना सांसदहरूले विद्रोह गरेर एमालेसँग मिलेर मुख्यमन्त्री बनेपछि त्यसले सत्ता गठबन्धनमा हलचल ल्याइदिएको छ। कोशी प्रदेशमा देखिएको फरक समीकरणले सत्ता गठबन्धनको भविष्य समेत अन्यलमा पार्ने संकेत देखिएको छ। सत्ता गठबन्धनले माओवादी केन्द्रका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरे पनि कोइराला समूहले विपक्षी एमालेसँग मिलेर सरकार बनाउन अग्रसर भएपछि सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र रुष्ट देखिएको छ। नेपाली कांग्रेसमा एउटा विभाजनको स्थिति देखा पर्यो। मलाई लाग्छ नेपाली कांग्रेसभित्र यसका बारेमा छलफल भइरहेकै छ र यो उहाँहरूको आन्तरिक मामला भएको हुनाले नेपाली कांग्रेसले जिम्मेवार भएर यो विषयलाई समाधानमा लैजाने र गठबन्धनले गरेको निर्णयलाई कार्यान्वयन गर्न लाग्छ भन्ने मेरो विश्वास छ। जसरी पनि वर्तमान गठबन्धन फुटाउने खेलमा लागेको एमाले कोशी प्रदेशबाट एमाले र कोइराला समूहको सहकार्यको ढोका खोलेको संकेत गरेको छ। कांग्रेसभित्र सिर्जना भएको मतभेदले गठबन्धनमा उत्पन्न हुने सङ्कटको मौका छोपेर एमाले नयाँ समीकरण बनाउने रणनीतिमा लागेको छ। उहाँहरू निर्वाचनमा जानबाट चाहिँ डराइरहनु भएको र निर्वाचन टार्ने उपाय के हो त भन्दाखेरि चाहिँ अहिलेलाई निर्वाचन टार्नका लागि कुनै न कुनै वैकल्पिक सरकार दिउँ भनेर पनि आउनु भएको होला मलाई त्यस्तो लाग्छ। अर्को कुरो के पनि होला भने कांग्रेसको शेरबहादुर जसलाई हामी आज संस्थापन भन्छौं, यस बेला संस्थापन पक्ष चाहिँ नेपाली कांग्रेसको जे स्ट्रेन्थ हो र जस्तो जनमत प्राप्त भएको 79 साल मंसिर 4 गतेको निर्वाचनमा त्यो जनमत भन्दा बिल्कुल विपरीत चाहिँ कांग्रेसको संस्थापन अघि बढेको छ। अर्थात् आफ्नो स्ट्रेन्थलाई नबुझेर सारै सानाहरूलाई जिम्मा दिने स्थिति बनेको छ। सम्पूर्ण जिम्मा लाउने, जे गरे पनि जिम्मा लाउने कांग्रेसको संस्थापन इतर पक्ष चाहिँ त्यसको पक्षमा छैन। अलिकति देशप्रति जिम्मेवार भएर यस्तो अराजकतामा देशलाई जान नदिउँ न त भनेर अलिकति उनले प्रयास गरेको देखिन्छ। अब उहाँहरू कहाँसम्म अघि बढ्नुहुन्छ थाहा छैन हामीलाई, तर सिँगै कांग्रेसले यसमा पहल लिएर हाम्रो कोशी प्रदेशमा देखिएको असन्तुष्टिको प्रभाव तत्कालै लुम्बिनी प्रदेशमा पर्ने देखिएको छ। सरकारको नेतृत्व गरिरहेको कांग्रेस र माओवादी केन्द्रबीच दशैँ अघि नै मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको थियो, तर कोशी प्रदेशमा देखिएको असन्तुष्टिले लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तार रोकिने भएको छ। यस्तै कर्णाली प्रदेशमा कांग्रेसभित्रको कोइराला पक्ष बहुमतमा छ। अहिले माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको भए पनि कोशी र लुम्बिनी प्रदेशको असन्तुष्टिको झिल्का कर्णालीमा पनि पुग्ने देखिएको छ। यता सङ्घमा कोइराला पक्षका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार असफल भइसकेको भन्दै केन्द्र सरकारको समेत विकल्प खोज्नुपर्ने कुरा संसदमा उठाउन सुरु गरेका छन्। खाली खर्च बढाएर मात्रै हुँदैन, स्थानीय सरकारलाई कसरी उत्तरदायी बनाउन सकिन्छ हेरौँ, चालु खर्चलाई कम गरौँ, विकास खर्चमा ध्यान दिउँ, सामान्य स्वभावको हुँदै होइन भने दुर्घटनालाई कसैले रोक्न सक्दैन। यो संकेत बुझिसक्यो, यहाँ घन्टी मात्रै बजेन, संकेत देखिसक्यो। त्यसकारण म सबै जिम्मेदार राजनीतिक दलका आदरणीय नेताहरूलाई माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, अब हामीले समयमै बुद्धि पुर्याएनौँ भने पश्चाताप गर्न बाहेक अर्को कुनै पनि बाटो रहँदैन। राष्ट्रिय सरकार निर्माण गरौँ। नेपाली कांग्रेस सबैभन्दा ठुलो दल हो यो पार्लियामेन्टको, त्यसको नेतृत्वमा सबै मिलेर एकपल्ट, म कसैलाई आरोप प्रत्यारोप गर्दिनँ, सबै मिलेर एकपल्ट यो मुलुकलाई निकास दिनेपट्टि जाउँ। त्योभन्दा हामीसँग अर्को विकल्प छैन सामान्य सभामुख हुँदै। होइन भने हामीले बनाएको यो संविधान, हामीले बनाएको यो व्यवस्था, हामीले गरेका क्रान्ति, हामीले गरेका परिवर्तन सबै सिद्धिएर जान्छन्। फेरि हामी एउटा अँध्यारो टनलभित्र पस्छौँ, त्यसले हामीलाई कहाँ पुर्याउँछ मलाई चाहिँ थाहा छैन। फेरि पशुपतिनाथले नै हामीलाई बचाउलान्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल र सभापति शेरबहादुर देउवाले कोशी प्रदेशमा एमालेसँग गठबन्धन नगर्न शेखर कोइरालालाई बारम्बार आग्रह गरे पनि कोइराला पछि हटेनन्। कोइराला आफ्नो अडानबाट पछि नहटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल सशङ्कित बनेका थिए। कोशीबाट गठबन्धन फुटाउने एमालेको रणनीति विफल पार्न सत्ता गठबन्धन असफल भएको छ। यद्यपि शनिबार बिहान बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच भएको छलफलमा वर्तमान गठबन्धनलाई कायम गर्ने लिखित सहमति भएको छ। चौतर्फी घेराबन्दीका बीच पनि कोशी प्रदेशमा एमालेसँग मिलेर आफूपक्षीय नेतालाई मुख्यमन्त्री बनाएका कोइरालाले अब पार्टी र गठबन्धनमा सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबावमा राख्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृतकाल, काठमाडौँ। मुलुक संघीय संरचनामा गएपछि विकासको मुहान फुट्ने आम मानिसको अपेक्षा थियो। राजनैतिक दलका नेताहरूले पनि संघीयताले देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरेका थिए, तर अहिले नेताहरूको दावी र आम मानिसको अपेक्षा निराशामा परिणत हुँदै गएको छ। संघीयतालाई नेता व्यवस्थापन गर्ने र मन्त्री उद्घाटन गर्ने कारखाना भएको भन्दै टिप्पणी हुने गरेको छ। कोशी प्रदेशमा मात्र दोस्रो प्रदेश निर्वाचनपछि 3 जना 5 पटक मुख्यमन्त्री मन्त्रीमा नियुक्त भएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, प्रदेश सरकार पटक पटक परिवर्तन हुनुलाई के भन्नुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। भन्दा पहिला त अब यो देशको स्थिति अनुसार प्रदेश फेर्नै पर्ने हो। क्या प्रदेश फेर्नु भन्दा खारिज गर्नुपर्ने हो। त्यो देशले धान्दैन के अब यो प्रदेश गभर्मेन्टलाई, त्यही भएर खारिज गर्नुपर्ने मेरो विचार हो। क्या विकासको लागि हामीले प्रदेश राखेका थियौँ, त्यो हिसाबले हामीले पाएको छैनौँ। जति पनि छन् एउटा कार्यकर्ता भर्तीदेखि लिएर एउटा यो जुन हुन्छ नि नेताहरूलाई पालन पोषण, नयाँ नयाँ मन्त्रीहरू जति भइरहेछ, परिवर्तन भइरहेछ, उहाँहरूमै बढी खर्च भइरहेछ। जुन खर्च चाहिँ हाम्रो स्थानीय तहदेखि लिएर हाम्रो विकासमूलक कामहरूमा हुनुपर्ने हो त्यो अनुरूप चाहिँ भइरहेको छैन। त्यही भएर यो प्रदेश हुन्छ नि अब मान्छेलाई नि यो धेर भइसकेको हो कि भन्ने फिल भइसक्यो कि देशमा चाहिँ प्रदेश सरकारको काम छैन। केन्द्रीय सरकार हुनुपर्छ, स्थानीय सरकार हुनुपर्छ, स्थानीयलाई अधिकार दिनुपर्छ। प्रदेश सरकारको केही काम छैन अहिलेसम्म, उसले न काहीँ विकास गरेछ, खालि कर थोपरेछ। उसको राजनीतिक दलहरूको कार्यकर्ता भर्ती गर्ने, उनीहरूको धेरै कार्यकर्ता छ, अनि आफ्नो कार्यकर्तालाई कहाँ राख्ने भन्दा यस्तो सिटमा राख्ने भनेर उनीहरूले त्यो दृष्टिकोणले मात्रै गर्यो। देश विकासको लागि उनीहरूले कुनै योगदान छैन। हाम्रो संघीयतामा प्रदेश संरचनाको खासै अहिलेसम्म चाहिँ त्यस्तो ऊ चाहिँ देखिया छैन भनौँ न, इफेक्टहरू। मेन चाहिँ सेन्ट्रलले काम गरिरहेछ, त्यो पछि स्थानीयले काम गरिरहेछ, बिचको त्यो मिडियम खै के भयो, त्यो खर्चको माध्यम पनि भएको छ, धेरै कार्यकर्ता पनि पाल्ने, नेताहरू पाल्ने जस्तो सिस्टम भएको छ। अनि त्यो स्टेबल चाहिँ कुनै सरकार पनि भएको छैन अहिलेसम्म चाहिँ। उता सुदूरपश्चिमदेखि लिएर कोशीसम्म काहीँ पनि स्टेबल भएको छैन। ऐनहरू पनि कसैले निकालेकै छैन भनौँ होइन, त्यहाँ विवादै विवाद हुने ठाउँ भएको छ। सक्सेस त्यस्तो भएकै छैन देखिरहेछ। अनि त्यो के भन्ने त्यसलाई, अब त्यो के कामै नभए जस्तो कि अहिलेसम्म, खालि खर्च मात्र, देशलाई चाहिँ इकोनोमिक बर्डन भए जस्तो लाग्यो कि मलाई चाहिँ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले एकजुट भए कांग्रेसलाई कसैले हराउन नसक्ने बताउनु भएको छ। नेपाली कांग्रेस रामेछाप काठमाडौँ सम्पर्क समितिले दशैं तिहार तथा छठ पर्वका अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा कोइरालाले कांग्रेसलाई कसैले हराउन नसक्ने र हराए भने कांग्रेसले नै हराउने बताउनु भएको हो। कांग्रेस एकजुट भएको खण्डमा कांग्रेस बलियो हुने उहाँको भनाइ छ। पार्टीभित्र रहेको इतिहास र विचारका कारण कांग्रेस अरू पार्टीभन्दा बलियो रहेको उहाँको भनाइ छ। क्या परिवर्तन गर्दिन्छन् उनीहरूले, किनभने उनीहरूले हेर्नुस्, मैले किन महिला भन्दाखेरि घरको मूली भनेको महिला नै हो। पुरुष त बाहिर काम गरेर आउँछ, राति आउँछ, थाकेको हुन्छ, खाना खाएर सुतिहाल्छ। त्यो घरको छोराछोरीहरूलाई हुर्काउने, पढाउने, स्कुल पठाउने, खाना पकाउने सबै त महिलाहरूले गर्छन्। घरको मूली भनेको महिला हो। महिलाको जुन दिन तपाईँले महिलाहरूको हृदय छुनुहुन्छ, तपाईँलाई कसैले हराउन सक्दैन। नेपाली काङ्ग्रेसलाई कसैले पनि हराउन सक्दैन, हरायो भने नेपाली काङ्ग्रेसले आफैले आफूलाई हराउँछ। उहाँले मुलुकमा महिलालाई आरक्षणभन्दा पनि सबै क्षेत्रमा समान सहभागिता र अवसरको खाँचो रहेको धारणा राख्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुक बनाउने अभियानमा सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा शर्माले दलहरूबीच जति नै मतभेद र तिक्तता भए पनि मुलुक बनाउने अभियानमा सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। शर्माले नयाँ दलहरूको आगमनसँगै पुराना दलको योगदानलाई पनि भुल्न नहुने भन्दै नयाँ दलको ऊर्जासँगै संस्कृति पनि नयाँ बनाएर जानुपर्ने धारणा राख्नुभयो। देशमा केही बनेको भन्दै मुलुकका लागि अझै धेरै काम गर्न बाँकी रह्यो उहाँले बताउनुभयो। शर्माले ६२-६३ को आन्दोलनपछि एमाले ९ पटक र कांग्रेस 8 पटक सरकारमा गएको भन्दै देशमा भएका राम्रो काम र नराम्रा कामको सबैले जिम्मेवारी लिनुपर्ने बताउनुभयो। त्यस्तै शर्माले एमाले अध्यक्ष केपी ओलीले कांग्रेस 32 सीटे माओवादीको पछि हिँडेको टिप्पणी गरेको स्मरण गर्दै अहिले कोशीमा एमाले 8 सीटको पछि लागेको तर्क गर्नुभयो। हो त सही हो, 32 उहाँले बनाएर हिँड्नु, हामीले सँगै लिएर हिँड्यो, 10 गते उहाँले बनाउनु। अब आज म कसरी भनौँ कि तपाईँ विराटनगरमा 8 सीटका पछि काङ्ग्रेसको लागि लाग्नुको पछि म भन्ने, मैले भने मात्र नगरिदिनु होला नि। ब्यालेटबाट आएकालाई त सहरमा अङ्कमाल गर्न सक्छौँ भने ब्यालेटबाट आएकालाई त झन् हृदय भनेर स्वागत गर्छौँ। नयाँ दलको ऊर्जासँगै नयाँ संस्कृति पनि होस्, हामीले पनि नयाँ संस्कृतिलाई बनाएर जाउँ। अनि यति मात्रै सोचेर जाउँ यो देश भनेको छैन, केही बनेको छैन, होइन, केही भएको छ, धेरै गर्न बाँकी छ, केही बनेको छ, धेरै बनाउन बाँकी छ, बनाउन सकिन्छ, बनाउने हो। यही लोकतान्त्रिक गणतन्त्रको बाटोबाट बनाउने हो, हामीले बनाउने हो। कोही सत्ता कोही प्रतिपक्ष गरेर एक आपसमा आलोचना गर्दै, साथ दिँदै, अङ्कमाल गर्दै यो देशलाई बनाउने हो। महामन्त्री शर्माले झापामा एमाले उद्धार भएका कारण आफू संसदमा आउन सफल भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले मुलुकमा संविधान बाँच्ने षड्यन्त्र भइरहेको बताएका छन्। कैलालीका विभिन्न क्षेत्रमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उनले धरान, सर्लाही र नेपालगञ्जका सांप्रदायिक घटनाले संविधान मास्ने षड्यन्त्र भइरहेको बताएका हुन्। नेपालले नेकपा एकीकृत समाजवादी पार्टी बाहेक जनताका मुद्दा बोक्ने अरु कुनै पार्टी नभएको समेत दावी गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सामाजिक सद्भावलाई भड्काउने र संविधान मास्ने काम हुन थालेको बताएका छन्। समाजवादी जागरण अभियान अन्तर्गत कैलालीको टिकापुरको सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले त्यस्ता प्रयत्नहरूलाई असफल पार्नुपर्नेमा जोड दिएका छन्। नेपालले युवाहरूमा राजनीतिक वितृष्णा सिर्जना हुने गरी भ्रम सिर्जना गरिएको बताए। जागरण अभियान लिएर जनताको माझमा जाँदा सकारात्मक प्रभाव पारेको जिकिर गर्दै अध्यक्ष नेपालले पार्टीमा आकर्षण बढेको दावी गरे। किन सबै कुरा भए पनि सरकार भ्रष्ट छ भने, भ्रष्टाचार व्याप्त छ भने, मेहनत नगरेर लुट्ने लुटेराहरू हामी भए भने केही पनि गर्न सकिँदैन। राजनीतिक नेताहरू भ्रष्टाचारमा चुरुङ्गमा डुबे भने, सरकारी कर्मचारीहरू भ्रष्टाचारमा डुबे भने उनीहरूकै स्वार्थमा नीतिहरू तर्जुमा हुनेछ, उनीहरूकै निम्ति कामहरू हुनेछ। आम जनतालाई पीडा र वेदना बाहेक अरू केही पनि पाउने छैन। त्यसो भएको हुनाले हामीले सुशासनको नारा दिएका छौँ। छिटो सेवा राज्यले उपलब्ध गराउनुपर्छ भन्ने कुरा भनिरहेका छौँ। नेपालले आफ्नो कार्यकालमा सुदूरपश्चिमका विभिन्न योजनाहरूलाई अगाडि बढाएको बताए। आफू सरकारमा हुँदा महाकालीदेखि गेटा मेडिकल कलेज निर्माणका लागि समेत पहल गरेको नेपालले दावी गरे। अब पनि अन्य दलभन्दा एकीकृत समाजवादी नै जनताका मुद्दा सम्बोधन गर्ने दावी गर्दै उनले सबै शक्तिको विकल्पका रूपमा समाजवादी उदाएको बताए। नेकपा एकीकृत समाजवादीले मात्रै नेपालमा विकास र समृद्धि ल्याउने उनको दावी छ। हामी सरकारको मोर्चाबाट पनि, सदनको मोर्चाबाट पनि, सडकको मोर्चाबाट पनि पहाडको आवाज बुलन्द गर्नेछ। त्यसो हुनाले हामीलाई विश्वास गर्नुहोस्, जनतामा कुनै किसिमको निराशा फैलिन नदिनुहोस्। राजनीतिप्रति कुनै विदिशा पैदा हुन खोजेको छ भने त्यसलाई चिर्ने काममा पनि सहयोग गर्नुहोस्। तपाईँ हामी एकताबद्ध भएर अगाडि बढ्ने हो भने देशको काया पलट गर्न सकिन्छ, देशको विकासको नयाँ ढोका खोल्न सकिन्छ। त्यसो हुनाले आउनुहोस्, यो पार्टी नेपालको, उस पार्टी एकीकृत समाजवादीको साथमा तपाईँहरू काँधमा काँध मिलाएर, हातमा हात मिलाएर अगाडि बढ्नुहोस्। अभियानलाई सम्बोधन गर्दै पार्टीका महासचिव घनश्याम भुसालले तीन दलका कारण देश उल्झनमा परेको बताए। भुसालले एमालेले चलखेल गरिरहेको र त्यो चलखेलबाट पार्टी अझै ओह्रालो लाग्ने दावी गरेका हुन्। मुलुकमा तीन दलका कारण अलमल पैदा भएको उनले बताए। काङ्ग्रेस अलमलमै, एमाले चलखेलमा र माओवादीले सोचे जस्तो प्रष्ट नहुँदा अलमल भएको उनले बताए। उनले अहिलेको अलमल नतोडे मुलुकले असाधारण मूल्य चुकाउनु पर्ने बताए। भुसालले लोकतान्त्रिक गणतन्त्र एमाले अध्यक्ष केपी ओलीका कारण खतरामा परेको दावी गर्दै अब कम्युनिस्ट पार्टीमा ओली जस्ता पात्र नजन्मिने उनले दावी गरे। कि आगामी महाधिवेशनदेखि नै हामी प्रयत्न गर्दैछौँ कि पार्टी नै त्यस्तो बनाउनु पर्छ। अब यो मुलुकमा फेरि कम्युनिस्ट पार्टीका नाममा ओली र ओली गुट जन्मिन्न भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। त्यो संविधान, त्यो विधान बनाएर हामीले जानुपर्छ। त्यो लोकतान्त्रिक पनि हुनेछ, तर त्यो लोकतन्त्रभित्र अब ओली जन्मिने छैन। यो कुराको ग्यारेन्टी गरेर कोही भ्रष्ट जन्मिने छैन। हाम्रो पार्टीमा कोही भ्रष्टाचार गर्ने मान्छे आउने छैन। हाम्रो संरचना र प्रक्रियाले नै त्यस्तो मान्छे माथि जाँदैन। हाम्रो कुनै मन्त्रीले भ्रष्टाचार गर्दैन, हाम्रो कुनै नेताले भ्रष्टाचार गर्दैन। जब पार्टी नै यस्तो निर्माण गर्छौँ, त्यस पछाडि त्यस मार्फत हामी राज्यको जुनसुकै क्षेत्रलाई हामीले सुशासनमा खिच्न सक्छौँ, त्यसलाई बाध्य पार्न सक्छौँ। नेकपा एकीकृत समाजवादी पार्टीले मेचीदेखि महाकालीसम्म जागरण अभियान सुरु गरेको थियो। पार्टीको जागरण अभियानबाट कार्यकर्ताहरूमा थप उल्लास पैदा हुनुका साथै धेरै कार्यकर्ता जोडिने काम समेत भएको नेताहरूले दावी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष आजदेखि विधिवत रूपमा समापन। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात बडा दशैँ सुरु। इजरायल र हमासबीच युद्ध आज 8औं दिन पनि जारी। इजरायली सेना गाजा क्षेत्रमा प्रवेश। हालसम्म 2200 बढी प्यालेस्टाइनी र 1300 इजरायलीको मृत्यु। र आइसिसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डको लगातार तेस्रो जित, जितसँगै 3 खेलबाट 6 अंक जोडेको न्युजिल्यान्ड तालिकाको शीर्ष स्थानमा। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी ओलीले विश्वका गम्भीर समस्या समाधान गर्न एसियाली राजनीतिक दलहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताएका छन्। एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आईक्यापको स्थायी समितिको 14औं बैठक एवं एसिया युरोप राजनीतिक मञ्चको 5औं बैठकलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले नेपालमा राजनीतिक दलको निरन्तर प्रयत्नबाट मुलुकमा आत्मनिर्णयको अभ्यास गर्न सक्षम भएको र मानवाधिकार र मौलिक स्वतन्त्रताको प्राप्ति सम्भव भएको जिकिर गरेका छन्। एक रिपोर्ट। एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आईक्यापको स्थायी समितिको 14औं बैठक एवं एसिया युरोप राजनीतिक मञ्चको 5औं बैठकलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसियाली राजनीतिक दलका हैसियतले विश्व आर्थिक मामिलामा एसियाको प्रभावकारी भूमिका बढाउन प्रयत्नशील रहँदा विश्वका गम्भीर समस्या समाधान गर्न समेत नेतृत्वदायी भूमिका खेल्ने सङ्कल्प गर्नुपर्ने बताएका छन्। सबै द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय अन्तर्राष्ट्रिय मञ्चका सरकारवालाहरूसँग साझा चासो र पारस्परिक लाभका विषयमा सहकार्य गर्न चाहेको उनले बताएका छन्। विदेश मामिलामा सार्वभौम समानता, पारस्परिक लाभ, न्याय र निष्पक्षताले निर्देशित गरेको भन्दै उनले सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने सिद्धान्तमा एमालेको अटल विश्वास रहेको धारणा राखेका छन्। मोडर्न इन्फ्रास्ट्रक्चर एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्डरपिन आवर वे अफ लाइफ and literature, arts, music and sports continue to flourish. Our contemporary political principles of tolerance and equality enable religion, culture, values and traditions to guide our collective existence. In our ever-changing world, we are guided by two contrasting forces: the innovators and the preservers. Innovators strive for radical change, disrupting existing societies in pursuit of transformation. Preservers, on the other hand, advocate for the status quo, valuing stability over change. अध्यक्ष ओलीले नेपालमा परिपूर्ण लोकतन्त्रको अवधारणा अवलम्बन गर्दै नेपाली जनताको सुख र समृद्धिको आकांक्षा पूरा गर्नुलाई सबैभन्दा ठूलो कार्यभार मानेको उल्लेख गरेका छन्। उनले नेपालमा राजनीति र राजनीतिक दलको निरन्तर प्रयत्नबाट मुलुकमा आत्मनिर्णयको अभ्यास गर्न सक्षम भएको र मानव अधिकार र मौलिक स्वतन्त्रताको प्राप्ति सम्भव भएको बताएका छन्। पोलिटिकल पार्टीज प्ले अ भाइटल रोल इन प्रमोटिङ एक्जिस्टेन्स, tolerance, harmony and cooperation to ensure equality, justice and respect for all. Religion, faith, culture, tradition, ideas and values form the bedrock of our identities, dignity and sovereign rights. They can also unite our nations in acceptance and coexistence. Political parties have a pivotal role in weaving these elements into the fabric of humanist societies. उनले राजनीतिक स्थायित्व हासिल गर्दै आर्थिक विकासको बाटो पहिलाउने तथा आन्तरिक स्थिरता र बाह्य सुरक्षा कायम राख्न सक्ने मुलुक नै समृद्धशाली राज्य भएको जिकिर गरेका छन्। सबैका लागि न्याय, सम्मान र समानता कायम गरी सहअस्तित्व, सहिष्णुता, सद्भाव तथा सहयोगको भावना प्रवर्धन गर्न राजनीतिक दलहरूको असाधारण भूमिका हुने उनले बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अराजकहरूको कारण मुलुकमा लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार बस्नेतले मुलुकमा अराजकताले मुलुकको परिवर्तनमाथि नै हमला गर्ने काम गरेको भन्दै लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको बताउनु भएको हो। गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीको पनि आलोचना गर्दै बस्नेतले देशमा शान्ति सुरक्षा निकै कमजोर भएको जिकिर गर्नुभयो। नेता बस्नेतले झापाको युवा संघको कार्यक्रम पूर्व निर्धारित कार्यक्रम भएको भन्दै गलत ढंगले अनुरोध गर्नुभयो। दुर्गा पक्षको गतिविधिको कडा विरोध गर्दै उहाँले आफूहरूले शान्तिपूर्ण ढंगले कार्यक्रम गर्दा कसैले थ्रेट दिन्छ भने त्यसमा चुप लागेर नबस्ने जिकिर गर्नुभयो। दोष थियो होला भने त सरकारसँग छ होला नि त, माग थियो होला भने त सरकारसँग माग छ होला नि त, बैंकको लोन दिने कि नदिने, छुट दिने कि के गर्ने, धरौटी के गर्ने, धितो के गर्ने भन्ने कुराको निर्णय गर्ने ठाउँमा आज हामी छौं। एक त हामी प्रतिपक्षमा छौं, त्यहाँमाथि म त सांसद पनि छैन। आज अनेक खालका षड्यन्त्र र जालसाजीको कारणले थोरै भोटले मलाई हराइएको छ। आज उनीहरू हामी विरुद्ध किन केन्द्रित छ? किनभने एमाले सैद्धान्तिक रूपमा ठिक ठाउँमा छ, तुलनात्मक रूपमा एमालेका नेताहरू अरूभन्दा धेरै असल छन्। अनेक काण्डमा एमालेका नेतालाई फसाउन खोज्यो एमालेतिर फस्छ आफ्नो मान्छे। हेर्नै प्रचण्डलाई हैरान। म अनुरोध गर्छु, यस्ता अराजक गतिविधिहरू सरकारले नियन्त्रण गर्ने हो, यस्ता अराजक व्यक्तिहरूलाई कानुनी कारबाहीमा ल्याउने हो। त्यो कुरा ल्याएन भने हामी डिफेन्स गर्न बाध्य हुन्छौँ। झापामा आफूहरूको कार्यक्रम बिथुल्नको लागि पहिचानवादी र दुर्गा पक्षका समर्थकहरू मिलेर आएको उहाँले दावी गर्नुभयो। उहाँले संविधान र कानुन विरोधीहरूलाई राज्यको तर्फबाट कानुनी दायरामा ल्याउन सरकारलाई भन्ने र सरकारले ती अराजकहरूलाई कानुनी दायरामा नल्याए प्रतिकारमा उत्रिन बाध्य हुने चेतावनी दिनुभयो। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष 16 श्राद्ध दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी शनिबार समापन भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष आश्विन कृष्ण अमावस्याका दिन दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी समापन भएको हो। पितृपक्षका 15 तिथि र आश्विन शुक्ल प्रतिपदाको 1 दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध समेत भनिन्छ। पितृपक्षको अन्तिम दिन अमावस्या अर्थात् औसी तिथि श्राद्ध गरिन्छ। कुनै कारणवश यो पक्षका अरू तिथिमा गर्नुपर्ने श्राद्ध रोकिएको भए यस दिन गर्नुपर्छ भन्ने शास्त्रीय मत रहेको छ। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आस गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैँ सुरु हुन्छ। हिन्दूहरूको महान पर्व बडा दशैँ आएसँगै मूर्तिकारहरूलाई दुर्गा भगवतीको मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। शक्तिको प्रतीक देवी दुर्गाको मूर्ति तयार पार्ने कामलाई अन्तिम रूप दिन मूर्तिकारहरू व्यस्त छन् भने पर्साका विभिन्न शक्तिपीठहरूलाई सिंगार्ने कार्य समेत अन्तिम चरणमा पुगेको छ। पर्साबाट प्रणय कुमारको रिपोर्ट। नेपालीहरूको महान पर्व दशैँ सुरु हुन लाग्दा पर्सामा मूर्तिकारहरू विभिन्न स्थानहरूमा मूर्ति बनाउन व्यस्त छन्। चाडपर्वहरूलाई लक्षित गरी छिमेकी मुलुक भारत तथा नेपालका मूर्तिकारहरूलाई यति बेला दुर्गा पूजाको लागि मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेकाले यति बेला मूर्तिलाई आकर्षक बनाउन मूर्तिकारहरू सजावट र रङरोगन गर्ने कार्यमा जुटेका छन्। बारा, पर्सा लगायत समग्र तराई मधेसमा विभिन्न चाडपर्वहरूमा पूजाआजाका लागि मूर्तिको आवश्यकता पर्दछ। खासगरी विभिन्न टोल तथा गल्लीहरूमा मूर्तिको स्थापना गरी भव्यताका साथमा पर्वहरू मनाउने चलन रहेको छ। घटस्थापनादेखि पूर्णिमासम्म दुर्गा पूजाका लागि करिब 3 देखि 6 लाखसम्म पर्ने पण्डाल लगाउने गरिन्छ। पण्डालभित्र दुर्गा, सरस्वती, लक्ष्मी, गणेश, महिषासुर लगायत विभिन्न देवी देवता तथा राक्षसहरूको मूर्ति राख्ने गरिन्छ। प्राय एउटा मूर्तिकारले 4 देखि 5 ठाउँको मूर्ति बनाउने जिम्मा लिने गर्दछन्। मूर्तिकारहरू 20 दिन अघिदेखि नै मूर्ति बनाउनमा व्यस्त छन्। कहीँ दशैँ सुरु हुनु पूर्व घटस्थापनाकै दिन मूर्तिको सम्पूर्ण काम सकाउनु गर्नुपर्ने हुन्छ भने कहीं सप्तमीका दिन मूर्तिको सम्पूर्ण काम सकाउनु पर्ने भएकोले अहिले आफूहरू अहोरात्र खटिरहेको मूर्तिकारहरू बताउँछन्। उनीहरूले बनाउने मूर्तिको मूल्य रु 30,000 देखि बढीमा 2 लाख सम्म पर्ने गर्दछ। यसमा खासै कला हो र कलाको कुनै मूल्य हुँदैन, तैपनि एउटा पारिश्रमिकको कुरा गर्ने हो भने कलाकारमाथि डिपेन्ड गर्छ कसले कस्तो काम गर्छ र कसको डिमान्ड कति रहेछ। जसरी मान्नुस् कि मैले मेरो काम यदि ग्राहकले रुचाइरहेछ या भक्तजनहरूले रुचाइरहेछन् भने मेरो अभियसली मेरो डिमान्ड चाहिँ अलिकता बढी हुन्छ। तर पनि एउटा एस्टिमेटमा जाने हो भने तपाईको 25 देखि लिएर माथि 2 लाखसम्म गरिन्छ। तर 2 लाखमा के हुन्छ भने हेभी काम जुन हुन्छ इलेक्ट्रोनिक हुन्छ त्यस्तो मात्रै एनिमेसन गरेको मात्रै 2 लाख हुन्छ। त्यो सिम्पल माटोको यो 7 वटा सेट बनाएर चाहिँ 2 लाख चाहिँ हुँदैन, तर मूर्तिको एउटा रेट चाहिँ 2 लाखसम्म जान्छ, तर त्यो एनिमेसन हुन्छ इलेक्ट्रोनिक। आसुरी शक्तिमाथि विजय प्राप्त भएको सम्झनामा दशैँमा विभिन्न शक्तिपीठहरू पूजाआजा गर्नुका विशेष मान्यता छ। हाल केही असामाजिक तत्त्वहरूले धार्मिक तथा सामाजिक सद्भाव बिथुल्ने प्रयास गरिरहेको बेला पर्सामा दुर्गा पूजा लगाइने पण्डालहरूमा सबै धर्म एक भएर भव्यताका साथ दशैँ पर्व मनाउँदैछन्। यसले समाजमा धार्मिक सहिष्णुता र सद्भाव कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रत्येक घरबाट चाहे जुन धर्म जुन समुदायका व्यक्ति हुन् उहाँको घर दैलोमा हामीहरू जान्छौँ। स्वेच्छाले उहाँहरूले आफू यथाशक्ति उहाँहरूले सहयोग गर्नुहुन्छ। हामी सामाजिक सहयोगबाट नै आज 2057 सालदेखि अब 2080सम्म हामी निरन्तर गर्दै आइरहेका छौँ। उहाँहरूले कहाँ त सहयोग यथाशक्ति उहाँहरूसँग जे जति हुन्छ 500 रुपियाँदेखि लिएर 5000 10,000 जे जति सहयोग हुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ। हामी समुदायमा रहेका हरेक जातजातिले आफ्नो आर्थिक स्थिति अनुसार पैसा सङ्कलन गरी सामूहिक रूपमा दुर्गा भगवतीको मूर्ति स्थापना गरी सामूहिक पूजापाठ गर्ने चलन छ। समुदायको सहयोगमा स्थापना भएको मूर्तिको पूजाआजादेखि हरेक कार्यमा समुदायको सहयोग चाहिने भएकोले 10 दिनसम्म हरेक व्यक्तिहरू एकापसमा मिलेर खुसी साटासाट गर्छन् र 10 दिनको दिन समुदायका व्यक्ति मिलेर खुसीका साथ नाचगान गर्दै जलाशय अथवा तलाउमा दुर्गा भगवतीको मूर्ति सिलाउने गरेका छन्। वार्षिक पूजा अन्तर्गत मेलाहरूलाई दुर्गा पूजा गर्ने चलन रहेको छ। अब विभिन्न समयमा विभिन्न बेलामा आफ्नै आफ्नै ढङ्गले चाहिँ जुन हुन्छ जस्तो महिषासुर मर्दन गर्दाखेरि चाहिँ महिषासुरलाई जुन मार्नुभयो भगवतीले त्यसको खुसियालीमा र एउटा चाहिँ हाम्रो रामचन्द्रजीले लङ्का दहन गरेर लङ्का विजय गर्नुभयो सीताजीलाई प्राप्त गर्नुभयो त्यस खुसीमा चाहिँ यो दुर्गा पूजा मनाइन्छ। दशैँ पर्व नजिकिँदै गर्दा मूर्तिकारहरू मूर्ति बनाउनमा व्यस्त छन् भने विभिन्न मठ मन्दिरहरूलाई सिंगार कार्यहरूप्रति तीव्र गतिमा भइरहेको छ। पछिल्लो समय धार्मिक द्वन्द्व निम्त्याउने खालका उशृङ्खल गतिविधिहरू भए पनि पर्सामा अहिले पनि सबै धर्म तथा समुदायका मानिसहरू एकजुट रहेको र धार्मिक तथा सामाजिक सद्भाव कायमै रहेको प्रश्न देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। नेपालीहरूको सबैभन्दा ठूलो चाडको रूपमा मानिने दशैँ नजिकिँदैछ। काठमाडौँबाट घर जानेहरू घर जान टिकट काट्न व्यस्त छन्, तर दशैँको बेला घर फर्कनेहरूका लागि काठमाडौँ बाहिरका अधिकांश सडक अहिले अस्तव्यस्त छ। त्यो मध्येको सबैभन्दा बढी व्यस्त हुने सडक पूर्व पश्चिम राजमार्गको अवस्था ज्यादै नाजुक रहेको छ। करिब 4.5 वर्ष अघि 4 लेनको बाटो विस्तारका लागि निर्माण सुरु गरिएको बुटवल नारायणगढ सडक पूर्वी खण्डमा 41.33% र पश्चिम खण्डमा जम्मा 37% मात्र काम भएको छ। सडकभरि खाल्टा खुल्टी छ, पानी पर्दा हिलाम्मे हुने गर्दछ भने घाम चर्कदा धुलो उड्ने गर्दछ। पूर्व नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। पूर्व पश्चिम राजमार्गको भुटो नारायणगढ सडक खण्डको 113 किलोमिटर सडक खण्ड अहिले 4 लेन विस्तारको कार्य चलिरहेको छ। 113 किलोमिटरमा फरक फरक ठाउँमा गरी झण्डै 20 किलोमिटरको हाराहारीमा तत्काल सवारी चल्ने गरी सडक कालोपत्रे गरिएको भए पनि बाँकी खण्ड अहिले पुरै भत्काइएको छ। बिजुलीको पोल सार्ने, सडक छेउका रुखहरू काट्ने, खानेपानी पाइप विस्तार गर्ने काम सबै ठाउँमा अझै सकिएको छैन। यस्तै पक्की पुल बनाउने कामहरू पनि अझै पूर्ण रूपमा सकिएको छैन। सडक भत्काएर छाडिएको छ। दुवैतर्फ सडक विस्तारका लागि बेस उठाउने काम चलिरहेको छ। 2 घण्टामा पार हुने बुटोल नारायणगढ सडक पार गर्न अहिले 5 घण्टादेखि 6 घण्टासम्म लाग्ने गर्दछ। सडकभरि खाल्टा खुल्टी रहेको छ। भत्किएका सडक कालोपत्री हुन सकेको छैन। पुरानो कालोपत्री नभत्काइएको ठाउँ पनि ठूला ठूला खाडलहरू भएका छन्। यस्तो अवस्थामा चाडपर्वमा यात्रा गर्न सहज नहुने र सवारी साधनको चापले दुर्घटना बढ्ने सम्भावना रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक वेदप्रसाद पौडेलले बताएका छन्। चाडपर्वमा हुन सक्ने विभिन्न अपराधिक घटनाहरू, त्यसैगरी यो राजमार्गको आवागमनलाई गर्नुपर्ने व्यवस्थापनका कामहरूका लागि हामीले एउटा सुरक्षा योजना नै बनाएर तयारी हातमा राखेका छौँ र यही सुरक्षा योजना अनुसार हामी चाहिँ काम कारबाहीलाई अगाडि बढाउने क्रममा छौँ। खास गरेर चाडपर्वको बेलामा धेरै मान्छेहरूको चाहिँ मुभमेन्ट हुन्छ। यात्रुवाहक बसहरूमा धेरै मान्छेहरूको मुभमेन्ट हुन्छ। त्यसैगरी यता हाम्रो यो नाका छ त्रिवेणीमा, त्रिवेणीबाट पनि इन्डिया र नेपाल बिचको चाहिँ त्यो नाका भएको हुनाले त्यहाँ पनि मान्छेहरूको चाहिँ आवजावत बढ्ने क्रममा छ। त्यही भएर त्यसलाई मध्यनजर गरेर हामीले त्रिवेणीमा एउटा चाहिँ नागरिक सहायता कक्ष पनि राखिसकेका छौँ। त्यसबाट चाहिँ त्यो बिचमा हुने मुभमेन्टलाई व्यवस्थित गर्न र कसलाई केही समस्या पर्दाखेरि चाहिँ तुरन्त छिटोभन्दा छिटो रेस्पोन्स गर्न सकियोस् भन्ने हिसाबले त्यो राखिएको हो। बुटोल नारायणगढ सडक निर्माणको जिम्मा लिएको चाइना स्टेट कम्पनीले कोभिडको कारण देखाउँदै सडक निर्माणमा ढिलो भएको बताउने गरेको छ। 3 वर्षमा सक्नुपर्ने सडक निर्माण अहिले जम्मा 41% को हाराहारीमा काम सकेको छ र अझै छिटोमा काम सक्न 2 वर्ष लाग्ने उसको दाबी छ। चाइना स्टेट कम्पनीले तत्कालका लागि चाडपर्वलाई लक्षित गरी सडकमा खाल्टाखुल्टी पुर्ने, धुलो उड्न नदिनका लागि पानी हाल्ने, पिच सडकमा भएको खाल्टालाई पुरेर चिल्लो बनाउने काम सुरु गरेको दावी गरेको छ। यो पूर्वी खण्डमा हामीले अहिलेसम्म लगभग धेरैजसो पुल पुलेसारको काम गरिरहेछौँ, कलभटहरूको काम गरिरहेछौं। कलभट 133 वटा सक्यो। हाम्रो मेजर ब्रिजहरू 12 वटा मध्ये 9 वटाको सब स्ट्रक्चर सक्यो र 2 वटामा काम भइरहेछ, विनय खोला र ज्यामिरेमा, र अरुण खोला पुलमा चाहिँ बाइलिङको काम भइरहेछ। त्यहाँ 20 वटा बाइलिङ गर्न बाँकी छ। अब आयोजना प्रमुख, हाम्रो समन्वय प्रमुख, स्थानीय तह प्रमुख अनि चाइना स्टेटको प्रतिनिधिलाई राखेर हामी 15-20 दिन अगाडि बैठक पनि गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ निर्माणको काम सुचारू गर्न र दसैँ तिहार लगायतका चाडपर्वमा सवारी आगमन बढ्ने भएकोले जुन खाल्टा खुल्टीहरू छ त्यसलाई चाहिँ पुरेर सहज यात्राको लागि व्यवस्था गर्न चाहिँ हामीले निर्देशन दिइसकेको अवस्था छ। काम अलिअलि गरेका छ, फेरि पानी आयो त्यसले पनि केही बिगारेको देखिन्छ। अहिले चाहिँ सडक आयोजनाको हिसाबलाई चाहिँ तपाईँ चाहिँ त्यो कामलाई चाहिँ निरन्तरता दिने हिसाबले अगाडि बढ्नुहोस् भनेको छौँ हामी। काठमाडौँ बाहिर सबैभन्दा बढी व्यस्त हुने सडक बुटोल नारायणगढ सडक खण्ड हो। दसैँको टिकाको दिन यो सडकमा टिका लगाउन र आशीर्वाद थाप्न आउने जान प्रयोग हुने सवारी साधनको चाप झन् बढ्ने गर्दछ। सगरमाथा टेलिभिजनको लागि पूर्व नवलपरासीबाट राजकुमार श्रेष्ठको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल र हमास बीचको युद्ध आज 8औं दिन पनि जारी। इजरायली सेना गाजा क्षेत्रमा प्रवेश। हालसम्म 2200 बढी प्यालेस्टाइनी र 1300 इजरायलको मृत्यु। र फ्रान्स, बेल्जियम र पोर्चुगल अर्को वर्ष हुने युरो कप फुटबलमा छनौट। नेदरल्यान्ड्स, अस्ट्रिया र स्लोभाकियाको युरो कप यात्रा टुङ्गियो। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपालीहरूको महान चाड दशैँको मुखमा पनि सर्लाहीका बजारहरू सुनसान देखिएका छन्। लामो समय कोरोना संक्रमणका कारण थलिएको नेपाली अर्थतन्त्र तङ्ग्रिन नसक्दा त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा अझै कायमै छ। नेपाली नागरिकहरूसँग सोचे चाहे अनुसारको रकम नहुँदा यस वर्षको दशैँको उपभोग्य बजारमा नराम्रैसँग प्रभाव पारेको छ। नेपालीहरूको महान चाड दशैँको मुखमै उपभोग्य बजारमा सामानहरूको माग र वितरण नहुँदा बजार सुनसान नै बनेको हो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। लामो समय कोरोना संक्रमणका कारण थलिएको नेपाली अर्थतन्त्र तंग्रिन नसक्दा त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा अझै कायमै छ। नेपाली नागरिकहरूसँग सोचे चाहे अनुसारको रकम नहुँदा यस वर्षको दशैँको उपभोग्य बजारमा नराम्रैसँग प्रभाव पारेको छ। अहिले आर्थिक अवस्था पुरै मार्केटको खराब भइसकेको छ हैन। अब कोरोनाभन्दा पहिलाको व्यापार र अहिलेको तुलना गर्दाखेरि अहिले साफै व्यापार नै छैन। दशैँ आइसक्यो, दशैँ चाडबाड बेला आइसक्यो तर पनि व्यापार चाहिँ पुरा यहाँ हेर्न सक्नुहुन्छ पुरै पसल खाली छ। मान्छे बजारमा पनि एकदम खाली छ। अब हेर्नु यही हिसाबले चल्यो भने त हाम्रो चौपट र बैंकको ब्याज तिर्न सकिरहेको छैन। हेर्नुहोस् के हुन्छ। अब अझै 2-4-10 दिन बाँकी नै छ दशैँ। अब दशैँको हाम्रो आश पनि छ दशैँमा व्यापार राम्रो हुन्छ भनेर। अब हेर्नु के छ व्यापार अहिले पुरै चौपटै छ। हेर्नु पुरै बजार खाली। यो वर्ष दशैँकै लागि भनेर भित्रिने लत्ता कपडा रेडिमेड गार्मेन्ट सामग्री टिभी मोबाइल घडी फ्रेस लगायतका घरायसी प्रयोगका विद्युतीय सामग्रीहरूको आयात घट्न पुगेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष दशैँ अघि निकै आयात घटेको छ। अघिल्लो वर्षको यसै अवधिमा करिब 3.5 खर्ब बराबरको वस्तु आयात भएको भए पनि यो वर्ष 3 खर्ब पनि पुग्न सकेको छैन। दशैँकै लागि भनेर बढी मालवस्तु आयात हुने यसै समयमा आयात घट्नुले बजारमा आर्थिक मन्दीको प्रभाव अझै कायम रहेको प्रष्ट हुने व्यवसायको भनाइ छ। कारणहरू थुप्रै छन् जस्तो कोरोनाले फैलिएको अवस्था, त्यसपछि फेरि कोरोना पछिको यो आर्थिक मन्दी, देशमा विदेशीका युवा सर्कलहरूका कारणले गर्दाखेरि पनि बजारको चाप चाहिँ त्यति राम्रो र व्यवसायहरू राम्रो नभएको मैले सोचेको छु। मलाई त्यस्तो लागेको छ। घर रुममा मानिसहरूको 5 जनाको परिवार छ भनेदेखि 2-3 जना विदेशीका छन्। बाँकी बसेका वृद्ध आमा बुवा, कसैको बच्चा बच्चीहरू मात्र घरमा रहेका छन् र उनीहरूलाई चाहिने सामग्रीहरू खरिद गर्छन् तर चाहिने जति चाहिँ अब युवा सर्कलै नभएपछि बजारमा यो कमी आएको अवस्था। उपभोग्य बजारको स्थिति भयावहकै अवस्थामा रहेको र अत्यावश्यक बाहेक अतिरिक्त कुनै पनि सामान वस्तुको खरिद बिक्री भएको छैन। उपभोक्ताहरूको हातमा पैसा छैन। पैसा भए पनि आर्थिक मन्दीका कारण खर्च गर्न चाहिरहेका छैनन्। यसकारण बजारको व्यापार ठप्प भएको हो। कोरोना संक्रमणको त्रास सकिएका कारण यस वर्ष राम्रै व्यापार हुने अपेक्षा रहेका व्यापारीहरू आर्थिक मन्दीमा सोचे अनुसारको व्यापार नहुँदा निराश छन्। सगरमाथा टेलिभिजनका लागि शंकर पहाडीको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचार। फ्रान्स, बेल्जियम र पोर्चुगल अर्को वर्ष हुने यूरो कप फुटबलमा छनौट भएका छन्। कोलिएन एम्बाप्पेको 2 गोल मद्दतमा नेदरल्यान्ड्सलाई 2-1 ले पराजित गर्दै फ्रान्सले यूरो कपमा स्थान पक्का गरेको हो। सब अबीमा 6 खेलबाट 18 अङ्क जोडेर फ्रान्स शीर्ष स्थानमा छ। 5 खेलबाट 9 अङ्क रहेको नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। यस्तै समय यफमा बेल्जियमले अस्ट्रियालाई 3-2 ले हराएर यूरो कपमा स्थान बनाएको हो। बेल्जियमको जितमा डोडी लुकेबाकियोले 2 तथा रोमुलु लुकाकुले 1 गोल गरेका थिए। अस्ट्रियाका लागि कोनराड लाइमर र मार्सल सबितजारले गोल गरेका हुन्। जितपछि बेल्जियम 6 खेलबाट 16 अङ्कसहित समय यफको शीर्ष स्थानमा छ। अस्ट्रियाले मंगलबार अजरबैजानलाई हराएमा यूरो कपमा छनौट हुनेछ। यसैगरी क्रिस्टियानो रोनाल्डोको 2 गोलको मद्दतमा पोर्चुगलले समूह जीको खेलमा स्लोभाकियालाई 3-2 ले हराएको थियो। पोर्चुगलका लागि अर्को गोल गोन्कालो रामोसले गरे। यो जितपछि 7 खेलबाट 21 अङ्क जोडेर शीर्ष स्थानमा रहेको पोर्चुगल 3 खेल अगावै यूरो कपमा छनौट भएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कंग्रेसका विद्रोही नेता केदार कोइराला कोशी प्रदेशका मुख्यमन्त्री निर्वाचित। सत्ता गठबन्धनले समर्थन गर्ने प्रधानमन्त्री दाहालको भनाई। संविधानमा अस्ने षड्यन्त्र भइरहेको नेकपा एस अध्यक्ष नेपालको भनाई, कांग्रेस एमाले र माओवादीका कारण देश उल्झनमा परेको महासचिव भुसालको आरोप। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष आजदेखि विधिवत रूपमा समापन। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैँ सुरु। इजरायल र हमास बीचको युद्ध आज आठौं दिन पनि जारी। इजरायली सेना गाजा क्षेत्रमा प्रवेश। हालसम्म 2200 बढी प्यालेस्टाइनी र 1300 इजरायलीको मृत्यु। र फ्रान्स, बेल्जियम र पोर्चुगल अर्को वर्ष हुने युरो कप फुटबलमा छनौट। नेदरल्यान्ड्स, अस्ट्रिया र स्लोभाकियाको युरो कप यात्रा टुङ्गियो। हौस सगरमाथा समाचार ओखिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ustv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।